शरीरका अङ्गमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखा हो। यसको स्याहार सुसार गरिएन भने आँखा सम्बन्धी विभिन्न रोग लाग्ने गर्छ। ती रोग समयमै उपचार गरिएन भने जीवन नै अन्धकारमय हुन्छ। नेपालमा 2 लाख भन्दा धेरै मानिस पूर्ण दृष्टिविहीन छन्, जसमा दैनिक 100 भन्दा धेरै थपिने गरेका छन्। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको समाधानबारे विशेषज्ञसँगको संवाद अबको क्रममा। शरीरका अङ्गमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखा हो। यसको स्याहार सुसार गरिएन भने आँखा सम्बन्धी विभिन्न रोग लाग्न सक्दछ। ती रोगको समयमै उपचार गरिएन भने जीवन नै अन्धकारमय हुन्छ। सरकारले आँखा सम्बन्धी विभिन्न समस्याको बारेमा जानकारी गराउन, समुदाय स्तरमा गएर आँखा सम्बन्धी जनचेतना फैलाउन र आँखा सम्बन्धी सेवा प्रदान गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। नेपालमा 2 लाख भन्दा धेरै मानिस पूर्ण रूपमा दृष्टिविहीन छन्, जसमा दैनिक 100 जना थपिने गरेका छन्। समयमा उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतन्दो सहित अन्य रोग तथा दुर्घटना, चोटपटक जस्ता कारणबाट पनि नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। शरीरको संवेदनशील अङ्गका रूपमा रहेको आँखाको सुरक्षा गर्न सके दृष्टिविहीन हुनबाट बच्न सकिने नेत्र विशेषज्ञहरूको भनाइ छ। शहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र कम उमेरमै दृष्टिविहीन हुने जोखिम देखिन्छ। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको समाधानबारे नेत्र रोग विशेषज्ञ डाक्टर मीना कुँवरसँग हामीले संवाद गरेका छौँ। यो जोग्राफिकल बनावट अनुसार भू अनुसार जस्तै काठमाडौँको कुरा गर्ने हो भने पोल्युसनले गर्दाखेरि एलर्जीहरू धेरै हुन्छ, त्यो भइहाल्यो। अनि त्यो बाहेक अर्को यो कन्स्ट्रक्सन क्षेत्रमा काम गर्नेहरू जो हुनुहुन्छ उहाँहरूमा चाहिँ धेरै चोटपटकको जस्तै फलामहरू उछिटेर लाग्ने, घोच्ने, घोप्ने हुन्छ। अनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ एग्रिकल्चर ट्रमा भन्छौँ नि, जुन हामीले कृषिजन्य चिजहरूबाट हुने चोटपटकहरू चाहिँ धेरै छ। जस्तो धान गोड्दा भनौँ, यो मकैहरूको गोड्दा अथवा वन जङ्गल जाँदाखेरि घोच्ने, अनि अर्को चाहिँ तपाईँको गाई भैँसीको कामहरू गर्दा तिनीहरूको पुच्छरले लाग्ने, हिलो माटो पर्ने। त्यसैले ओभरअल सबै चिजकै नै छ भन्नु पर्यो। शहरी क्षेत्रमा एक किसिमको समस्या छ, गाउँमा एक किसिमको समस्या छ। त्यस्तै क्षेत्र अनुसार फरक जस्तो डाक्टर साहब यहाँले जुन काम गर्दाखेरि हैन, जस्तो निर्माणहरूको काम गर्दाखेरि देखिने समस्या र गाउँघरमा जस्तो कृषकहरूलाई चाहिँ मकै गोड्ने समयमा अनि त्यो खालको इन्भाइरोमेन्टमा देखिने भन्ने एउटा समस्या रह्यो हैन। सर्वसाधारणहरूमा सामान्य व्यक्तिहरूलाई देखिने समस्या चाहिँ जो निर्माणको क्षेत्रमा नै गइरहनु भएको छैन र उहाँ कृषिमा इन्भल्भ पनि हुनुहुन्न हैन, तर उहाँहरूको चाहिँ जस्तो डे टु डे लाइफमा चाहिँ देखिने सामान्यतया समस्या चाहिँ अहिले देखिएका चाहिँ कस्ता छन्? अहिले देखिएको चाहिँ कस्तो छ भने सामान्यतया पोल्युसनले गर्दाखेरि एलर्जीको आँखामा समस्या भयो। यो चाहिँ विशेष गरी गर्मी महिनामा गर्मीको एलर्जी भयो। त्यो बाहेक चाहिँ अर्को सुक्खापन पनि धेरै नै छ। अब यो पनि इन्भाइरोमेन्टल फ्याक्टरले गर्दाखेरि हुनसक्छ। र अर्को एउटा मेन प्रब्लम चाहिँ आजकल आइरहेको यो ग्याजेट्सहरूको युज छ नि। जो पनि मोबाइल कति हेर्नुहुन्छ भनेर सोद्धा मलाई पनि लाग्दैन कसैले पनि आधा घन्टा 2 घन्टाभन्दा कम हेर्छु भनेर। मोबाइलको एकदम एक्सेस युज, मोबाइल अरू ग्याजेट्स आइप्याड भनौँ न, ट्याब त्यही अनुसारकोले गर्दाखेरि त्यो ग्याजेटसँग रिलेटेड पनि फेरि अगेन त्यही नै समस्या हुन्छ। जस्तै आँखाको सुक्खापन भयो, आँखा दुख्ने भयो, टाउकोहरू दुख्ने, यो समस्याहरू चाहिँ आजकल आइ नै राखेको छ। यो चाहिँ काइन्ड अफ नयाँ समस्या भन्दा पनि हुन्छ। अब जस्तो आँखाको सुक्खापन हैन, अब हामीले त्यो ग्याजेटहरूको प्रयोग गर्दा मात्रै हुने हो अथवा अन्य कारणले गर्दा पनि हुन्छ? हामीले सामान्यतया के भनिन्छ भनेदेखि जस्तो एउटा 40 वर्ष कटिसकेपछि 50 वर्ष कटिसकेपछि एउटा एजमा चाहिँ सुक्खापन
सुखापन आउँछ भन्ने कुरा चाहिँ सामान्यतया बुझिन्छ र आजभोलिको समयमा चाहिँ एउटा युवा पुस्तालाई पनि आँखा सुखापन हुने समस्या चाहिँ देखिएको छ। यो जेनेटिक नै यस्तो कारणहरू हुन्छ अथवा अरू अन्य कारणहरू पनि हुन्छ, के हुन्छ? यसमा चाहिँ जेनेटिक चाहिँ हुँदैन। यसमा चाहिँ कस्तो हुने, एउटा इन्भाइरोमेन्टल फ्याक्टर भयो, अर्को तपाईँले 40 वर्ष भन्नुभयो नि, एउटा चाहिँ एज फ्याक्टर भयो। अब इन्भाइरोमेन्टल फ्याक्टरहरूमा चाहिँ जस्तो धेरै लामो टाइमसम्म एसीमा बस्ने होइन, अथवा बाइकमा चाहिँ केही भाइजर चस्मा नलाइकन सिधै आँखामा त हावा पस्यो नि भनेपछि आँखाको जुन आँसु त्यो त सुक्यो होइन, त्यो एउटा भयो। बसहरूमा ट्राभल गर्दा कतिको हुन्छ नि झ्यालकै साइडमा बस्नुपर्ने, डाइरेक्ट आँखामा हावा पर्यो, त्यो भयो। अनि अर्को चाहिँ एकदम धेरै बाहिर घाममा काम गर्नुपर्ने, हावाहुरीमा काम गर्नुपर्ने मान्छेहरूकोमा भयो। अनि अब अर्को चाहिँ तपाईँले जुन 40 वर्ष पुगेपछि भन्नुभयो नि, जुन किसिमको मान्छेमा एज अनुसार आउने चेन्जेसहरू हुन्छ नि, अरू चेन्जेस त आउँछ, आँखामा पनि सुक्खापन चाहिँ बढ्दै जान्छ। त्यसैले इन्भाइरोमेन्टल फ्याक्टर, एज फ्याक्टर, त्यो बाहेक विभिन्न डिजिजहरूले पनि हुन्छ। अब त्यो डिजिजको प्याटर्न चाहिँ छुट्टै हुन्छ, के रोगहरूले गर्दाखेरि सुक्खा हुने भन्ने त्यो छुट्टै नै जाउँ। तर अहिले हामीले नर्मल्ली बुझ्दाखेरि चाहिँ एउटा चाहिँ आँखामा जुन हावा, डाइरेक्ट हावा अथवा हावा, अनि अर्को लाइट भयो होइन, त्यो पर्नु भएन। अनि अर्को चाहिँ उमेरको अनुसारले पनि उमेर पुग्दै जाँदाखेरि आँखामा जुन आँसु बन्ने मात्रा हुन्छ नि त्यो नै कम भएर पनि सुक्खा हुन्छ। हजुर, अब जस्तो एउटा एज कटिसकेपछि सुक्खापनको समस्या जुन प्रायलाई देखिने नै भयो होइन, जस्तो एउटा युवा एजमै जुन आँखामा सुक्खापन देखिन्छ नि, यो यसबाट कसरी बच्ने र युवालाई नै किन हुन्छ त? हामीले आँखा जाँच गर्दा देखेको वान अफ द प्रब्लम चाहिँ त्यो पनि हो, आँखा दुख्ने, आँखा बिजाउने, पिरो हुने। यो भनेको सबै आँखा सुक्खाको लक्षण हो। के भयो भन्दाखेरि बाहिर जानु मिलेन। अनि अब अहिले यङ जेनेरेसन हेर्नुहुन्छ भने तपाईँ कुनै पनि प्रकारको स्क्रिनमा इन्भल्भ हुन्छ, स्क्रिनमा कि त टिभी हेऱ्यो कि मोबाइल हेऱ्यो कि अथवा कम्प्युटरमै काम गर्नेहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ कस्तो हुन्छ भने हामीले यो आँखा बन्द गरेपछि मात्रै आँखामा आँसु आउने हो। आँखाको यो भागमा आँसु बन्छ, त्यहाँबाट बिस्तारै सानो सानो पाइपहरू हुन्छ, अनि आँखा बन्द गरेपछि आँखाको सर्फेसमा सरर फैलेर यहाँनिर एउटा सानो प्वाल हुन्छ, त्यहाँबाट कन्टिन्युसली पछाडि गइरहेको हुन्छ। अब हाम्रो के हुन्छ भने हामी कुनै पनि ग्याजेट्स हेरौँ, पढौँ अथवा जे गरौँ यत्तिकै हुन्छ नि त, हामी त आँखै ब्लिङ्क गर्दैनौँ, झिम्काउँदै आँखालाई विश्रामै हुँदैन। त्यो जुन नर्मली झिम्किनु पर्ने झिम्केपछि न बल्ल आँसु आयो, अनि यत्तिकै हुन्छ। अनि के भयो त, लाइट, हावा, एसी छ भने एसी, आँखा त डेफिनेटली आँखाको आँसु त सुक्ने नै भयो हो। त्यसको लागि हामीले एउटा सिम्पल फर्मुला के भन्छौँ भने फर्मुला अफ 2020 भनेर भन्छौँ। किनभने अब ग्याजेट्समा काम नगरी पनि भएन, कम्प्युटरमा काम नगरी भएन, स्क्रिनमा काम नगरी भएन, हरेक 20 मिनट हेरिसकेपछि 20 सेकेन्डलाई आँखा बन्द गर्ने भनेको 1-2 गरेर 20 र 20 फिट टाढा हेर्ने भन्छौँ। किनभने आँखाले जति नजिक चाहिन्छ त्यति नै टाढा पनि चाहिन्छ। भनेको आँखालाई एक्सर्साइज चाहियो, आँखाको लागि कसरत पनि आवश्यक पर्यो, आँखालाई रेस्ट पनि त भयो नि। हामीले 20 मिनट पढ्यौँ, 20 सेकेन्डलाई बन्द गऱ्यो भने त एकछिन आँखालाई रेस्ट भयो। 20 फिट टाढा हेऱ्यौँ, आँखालाई टाढा पनि हेर्ने, आँखाको जुन उसलाई चाहिने चिज हो नजिक र टाढा पनि हेर्न देऊ भनेपछि त्यो चिजले अलिकति एउटा अभोइड गर्न सक्यो। एउटा चाहिँ अब एक्सेस लाइट, एक्सेस एसीहरूमा बस्नु भएन। अर्को चाहिँ सुक्खा नै छ भने डक्टरको सल्लाह अनुसार विभिन्न किसिमको आँसुलाई रिप्लेस गर्ने आर्टिफिसियल टियर भन्छौँ, त्यो हाल्दा पनि हुन्छ। त्यो हाल्यो भने पनि जस्तो त्यो आफ्नो बडीमा चाहिने जति भइरहेको छैन भनेपछि त बाहिरबाट रिप्लेस गर्नु पर्यो भनेपछि डक्टरको सल्लाह अनुसार आर्टिफिसियल टियरहरू चाहिँ हाल्नु मिल्छ। हजुर, यसले जुन खानपिनले पनि केही असर पारेको हुन्छ यसमा? अब खानपिन त भन्दाखेरि अब सामान्यतया ब्यालेन्स डाइट त चाहिइ नै हाल्यो, तर यही चिजले आँखा सुक्खा हुने, यो चिजले आँखा सुक्खा नहुने भन्ने चाहिँ त्यस्तो हैन। हामीले यस्तो खानपिन अपनायो भने चाहिँ त्यसमा जस्तो सुक्खापन हुँदाखेरि चाहिँ रिलिफ हुन्छ, सुक्खापन हुन दिँदैन भन्ने चाहिँ खानपिनको चाहिँ छैन। त्यस्तो छैन। तर म यो चिज चाहिँ एउटा के एड गर्न चाहन्छु भने नि, आँखा सुक्खा भयो अनि प्राय मैले देखेको कि मजाले आँखामा पानी छाप्नुहुन्छ कि मजाले आँखामा पानी छाप्नुहुन्छ। अनि म चाहिँ उहाँहरूलाई भन्छु कि 1-2वटा क्वेसन गर्छु कि तपाईँको छाप्दाखेरि कुन छाप्नुहुन्छ त? डेफिनेटली धाराको पानी होइन, जुन चाहिँ फोहोर हुने भयो नि त, खाने पानी त होइन। अर्को चिज, आँखाको आँसु र पानी सेम भइदिएको भए त यत्रो कम्पनीहरूले आर्टिफिसियल टियर भनेर ल्याउने नै थिएनन् होला नि। सो त्यसैले
यही प्रोग्राम मार्फत म के भन्न चाहन्छु भने आँखामा पानी छ्याप्ने भनेको चाहिँ आँखामा के चिज पर्दा मात्रै हो, त्यो पनि यसरी छ्याप्ने होइन। त्यसरी छ्याप्दाखेरि दुईवटा चिज हुन्छ, एउटा त फोहोर पानी इन्फेक्सन भयो, अर्को आँखामा भएको आँसु हुन्छ नि त्यो पनि पखालिने भयो। त्यसैले आँखा पखाल्ने भनेको आँखा पखाल्ने नि यसरी हत्केलामा पानी लिएर तलको यस्तो गरेर स्वारेर हाल्ने मात्रै हो। आँखा पखाल्ने भनेको आँखामा आफूलाई केही पर्या छ भन्ने लाग्यो भन्ने मात्रै। अदरवाइज आँखा पखाल्नु चाहिँ ठिक होइन, किनभने आँखामा भएको आँसु चाहिँ हामीले जबरजस्ती यसै त कम भइरहेको हुन्छ, झन् बाहिरको पानीले पखालिरहेको हुन्छ। त्यसैले यो चाहिँ ठिक होइन। जस्तो आँखा सुखापन छ भनेदेखि चाहिँ हामीले जुन औषधि युज गर्ने र अरू घरमा कस्तो खालको दिनचर्या अपनाउने अथवा के गर्ने भन्ने पनि छ त्यस्तो? अब एउटा त औषधि युज गर्ने भयो होइन, अब अर्को किन प्रोडक्सनै कम भएपछि त बाहिरबाट हाल्नु नै परिहाल्यो। अर्को चाहिँ डाइरेक्ट अब जस्तो जाडो महिनामा हामी घाम ताप्छौँ भने डाइरेक्ट घाम ताप्नु भएन, आँखामा मुखमा पर्ने गरिकन। अर्को मैले भने नि एकदम हावामा, गर्मी महिनामा चाहिँ एकदम हावामा बस्नु भएन। अर्को चाहिँ एकदम घाममा जाँदाखेरि सनग्लासेसहरू लगायो होइन। अनि अब पकाउँदा अर्को चाहिँ मेन गृहिणीहरूको चाहिँ के छ भने त्यो एउटा पनि रिलेटेड चिज हुन्छ जसलाई चाहिँ 10-15 आजकल त नहोला तर 10-15 जनाको परिवार अथवा जसको प्रोफेसन नै कुकिङ छ नि, डेफिनेटली हिट त आउँछ। त्यो हिटले त फेरि आँखाको आँसु नै सुक्ने हो नि होइन। जस्तो आँखामा त असर गर्छ, अरू ठाउँमा पनि छालाहरू पनि ड्राई हुन्छ, त्यो त आफ्नो पार्टमा छँदैछ, तर आँखाको आँसु पनि सुक्छ नि। अब त्यस्तो बेलामा चाहिँ एटलिस्ट यो सेतो खालको चस्मा जुन प्रोटेक्टिभ गियरहरू पाउँछ कि त्योहरू लगाए, जो चाहिँ प्रोफेसनल कुकहरू नै हुनुहुन्छ, जो चाहिँ धेरै टाइम चाहिँ किचनमै बस्नुपर्छ भने त्यो चिजहरू पनि गर्न मिल्छ। अब जस्तो यो सुखापन भनेको त जस्तो आँखामा देखिने सामान्य समस्या भयो होइन, यसले पछि जटिल समस्या पनि निम्त्याउँछ हो नि। अब जस्तो आँखामा सुखा भयो, आँखा चाहिँ कस्तो हुनुपर्छ भने आँखालाई चाहिँ मोइस्ट बनाइराख्नुपर्छ। त्यही भएर हाम्रो यो आँखा झिम्किने प्रोसेस चाहिँ यो नेचरले बनाएको। आँखा सुखा भयो भने त एक त बिजाउने पोल्ने तिनीहरू त छँदैछ, त्यो बाहेक यो जुन हामी यो आँखाको नानी भन्छौँ नि कालो भाग, त्यो सुक्नासाथ त्यसमा त के भन्छ भने त्यसमा त एकदम सेन्सिटिभ, आँखा त एकदम सेन्सिटिभ हो, त्यसमा बिस्तारै घाउहरू हुन थाल्छ होइन, घाउहरू हुन थाल्छ। र त्यो एकदमै धेरै सुक्खा भयो भने त्यो घाउहरूले नै गर्दा अन्धोपन समेत हुनसक्छ। त्यसैले चाहिँ अब यो चिजहरू चाहिँ प्रिभेन्ट गर्न सकियो नि त होइन। जस्तो हावामा नजाने, घाममा धेरै नबस्ने, डाइरेक्ट अथवा प्रोटेक्टिभ गियरहरू लाउने, आर्टिफिसियल चेयरहरू युज गर्ने, यो चिजहरू गर्यो भने चाहिँ। हजुर, अब यो त डाक्टर साहब आँखामा देखिने सुक्खापनको कुरा भयो र आँखा एलर्जी हुने, अब जस्तो काठमाडौँको धुलो धुवामा होइन त्यसको कारणले गर्दा पनि आँखामा एलर्जी हुन सक्छ। अब यसबाट कसरी बच्ने, जस्तो आँखाको एलर्जीबाट भनौँ न होइन, जुन कस्ता खालका लक्षण देखियो भने एलर्जी हुन सक्छ र त्यसको उपचार कस्तो हुन्छ? अब यस्तो भयो, एलर्जी लिएर आउनुहुन्छ विशेष गरी चाहिँ अब यो फागुनदेखि सुरु हुन्छ, यो धुवा धुलो पोल्युसनहरूले गर्दाखेरि भयो। अनि हामीसँग गर्मी महिना पनि सुरु हुन्छ नि त, गर्मीको पनि एलर्जी हुन्छ। अनि एलर्जीको पेसेन्ट आएपछि हामी दुईवटा चिज छुट्याउँछौँ, एउटा चाहिँ उहाँको शरीरमै एलर्जी छ कि अरू चिजहरू जस्तै ब्रोन्कियल आजमा भयो, स्किनको डिजिजहरू, त्यसले गर्दाखेरि आँखामा एलर्जी भएको हो कि अथवा प्योर आँखाको मात्रै एलर्जी भयो हो भनेर। अब दुईटामा जे भए पनि त्यो त हाम्रो पार्ट छँदैछ, डायग्नोसिसको पार्ट। अब एलर्जीमा प्रायः जस्तो के हुन्छ भने आँखा चिलाउने, बिजाउने अनि चिप्रा आउने, चिप्रा पनि पहेँलो होइन, त्यो थागो जस्तो तानिने चिप्राहरू आउने। अब त्यो बाहेक हामीले आँखामा हेर्दाखेरि विभिन्न चिज देखिनेहरू डायग्नोस्टिक चिजहरू त छँदैछ होइन। अब त्यो एलर्जी भयो भने चाहिँ अब युजुअली यहाँ चाहिँ काठमाडौँमा गर्मी महिनामा गर्मीको एलर्जी र धुलोको एलर्जी भएको हुनाले एउटा त धुलो धुवाँबाट बस्नु पर्यो, भन्नुको मतलब बाइक स्पेसली बाइकहरूमा भाइजर चस्माहरू लाउनु पर्यो। अर्को चाहिँ के गर्न सकिन्छ भने डक्टरको सल्लाह लिएर औषधि त चलाउनै पर्यो होइन। अब औषधि पनि हेरेर हुन्छ, नरम खालको अथवा त्योभन्दा अलिक कडामा जाने हो कि। अनि अर्को चाहिँ सामान्यतया गर्मीमा एलर्जीहरू छ भने आइस प्याक हुन्छ नि, अथवा एउटा सफा रुमालमा सफा प्लास्टिकमा आइस लिएर आँखालाई सेक्यो भने पनि धेरै, चिसोले सेक्यो भने पनि धेरै हदसम्म कम हुन्छ। भनेपछि धुलो धुवाँले नै आँखालाई एलर्जी हुने भयो होइन, कुनै खानेकुराहरूले त्यस्तो चाहिँ हुने चाहिँ त्यो खानेकुराले जिउको एलर्जी हुने फेरि त्यो छुट्टै नै जान्छ। त्यो एलर्जी कस्तो हुन्छ मैले भने नि, सास फेर्न गाह्रो हुने, स्किनमा आउने, त्यो जुन जिउको एलर्जी हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ आँखाको एलर्जी पनि हुन्छ, त्यो चाहिँ होल बडीको एलर्जी भयो। तर यो पोल्युसनहरूले गर्दाखेरि चाहिँ आँखाको मात्रै एलर्जी हुने, जस्तो अरू शरीरमा डाबरहरू आउने, सास फेर्न गाह्रो हुने चाहिँ हुँदैन, आँखाको मात्रै एलर्जी हुने पनि हुन्छ।
हजुर, अब जस्तो आँखा पाक्ने समस्या अनि आँखामा आउने आनो, हजुर यो चाहिँ मेन गरेर आँखामा आउने जुन हामी बोलीचालीको भाषामा आनो आयो भन्छौँ होइन, यो किन आउँछ, कस्तो खालको समस्या हो होइन, यो आइराख्दाखेरि कुनै त्यस्तो पछि जटिल समस्या निम्तिन्छ अथवा यसको उपचार के हुन्छ, यो किन आउँछ विशेष गरेर त? अब आँखा पाक्ने त यो इन्फेक्सन भइहाल्यो होइन, त्यो चाहिँ सिजनल हुन्छ, कहिले ब्याक्टेरियल कहिले भाइरल इन्फेक्सन हुन्छ। त्यो जतिखेर ब्याक्टेरियल अथवा भाइरल हुन्छ त्यो त त्यति नै खेर औषधि उपचार गर्नु परिहाल्यो होइन। अब जहाँसम्म तपाईँले अन्धो भन्नु आनो भन्नुभयो नि, अब त्यो आनो भनेको चाहिँ त्यहाँभित्र केही छ है भनेर त हामीलाई यो एक किसिमको घन्टी बजाएको हो कि। जस्तो के हुन्छ भने आँखामा सानो सानो पाइपहरू हुन्छ, त्यहाँबाट तेलहरू आउँछ होइन, त्यो आँखालाई सुक्खा राख्नलाई, आँखालाई सुक्खा नहुनलाई तेलहरू आउने हुन्छ, त्यो चाहिँ ब्लक हुन्छ। अब त्यो ब्लक चाहिँ विभिन्न कारणले हुन्छ, एउटा मुख्यतया धुवा धुलोले, अर्को चाहिँ कसैलाई सुगरको बिरामीहरू छ भने त्यो बाहेक आँखाको रोगहरू जस्तो आँखाको परेलामा चायाहरू हुन्छ। यो जे चिजले भए पनि आँखामा आउने तेल हुन्छ, तेल आउने बाटो चाहिँ रोकिन्छ। रोकिसकेपछि के त कुलो हुन्छ नि, साधारणतया हामी गाउँघरतिर कुलो रोकिएपछि त त्यहाँ जम्मा हुने भयो, जम्मा भएपछि त्यहाँको चिज कुहिने भयो, फोहोर हुने भयो, गनाउने भयो, त्यस्तो भने जस्तै हो। त्यो जुन डक्ट भन्छौँ हामी त्यसमा चाहिँ ब्लक भयो अनि त्यो आँखामा आउनुपर्ने तेल जस्तो जुन लिपिड सिक्रेसन त्यो नआउने भयो, नआएपछि त्यहीँ जम्मा हुने भयो, जम्मा भइसकेपछि इन्फेक्सन हुने भयो। अब हामीले आनो पनि देखाएको छौँ नि, पाक्या नपाक्या भनेर। त्यो एउटा त इन्फेक्सनको कारण भयो, एउटा चाहिँ तपाईँको एलर्जीले गर्दाखेरि त्यो डक्ट बन्द भयो, अर्को चाहिँ मान्छेहरूको विशेष गरी बच्चाहरूमा याद गर्नुपर्ने चाहिँ के भने आँखा कमजोर छ भनेदेखि उसले घरिघरि माड्छ कि, आँखा घरिघरि माड्छ बच्चाले, किन उसले देख्दैन, उसले देख्न कोसिस गरिरहेको हुन्छ। अनि माड्दाखेरि के हुन्छ भने आँखाको जुन परेला हुन्छ नि, त्यो परेलाको जरामा के त हामीले इन्फेक्सन पुर्याइरहेको हुन्छ, त्यसैको इन्फेक्सन भइदिन्छ। सो आनो भनेको चाहिँ यो तिम्रो आँखामा केही चिज छ है, फोहोर जम्मा भयो अथवा तपाईँको आँखामा इन्फेक्सन छ अथवा तपाईँको आँखा कमजोर छ भनेर त्यो एउटा चिजको देखिने चिज हो कि, यो एउटा ग्रुप समस्याको देखिने चिज हो आनो चाहिँ। एक हप्ता पछाडि चाहिँ आफै निको हुँदै जाने पनि हुन्छ कि, यो डक्टरकोमा गएर हामीले उपचारै गर्नुपर्छ अथवा यसको एक हप्ता हो त्यस पछाडि यो बिसेक भइहाल्छ नि भनेर बस्दा हुन्छ अथवा के हुन्छ होइन। अब यस्तो हो, कतिपय डिजिज रोगहरूको चाहिँ सेल्फ लिमिटिङ प्रोसेस भने आफै पनि निको हुन्छ होइन। त्यस्तो निको हुनुमा के हुन्छ, सानो भए हुन्छ तातोले सेकिदिनुहुन्छ, तातोले सेकिदिसकेपछि त्यो जुन बन्द भएको पार्ट खुल्छ, आफै जान्छ, निको भयो नि त। भनेको एउटा उपचार पद्धति त छ नि त्यहाँ छ। अनि अर्को के चलाइदिनुहुन्छ, फेरि त्यसको खुल्छ जम्मा भएर बसेको होइन। अब साधारणतया त्यसो हुन्छ, तर त्यसो नभइकन आँखा ठुलो सुन्नेर त्यसको इन्फेक्सन फैलिने पनि त चान्स छ नि होइन। गाउँघरहरूमा चाहिँ त्यही हो, नर्मली झुट बोल्यो अथवा के भयो दुई चार दिनमा निको भइहाल्छ नि भन्दा त के भने युजुअली आँखामा जे भए पनि हामी चिसोले सेक्ने कि तातोले सेक्ने भनेर सोच्दैनौँ, तातोले सेकिहाल्छौँ। अनि त्यही तातोले सेकेर हामी पनि भन्छौँ अन्धो आएको मान्छेहरूलाई चाहिँ, आनो आएको मान्छेहरूलाई चाहिँ रुमालमा चाहिँ केही तातो चिज राखेर सेक्नु होला भनेर। त्यो पनि एउटा ट्रिटमेन्टको पार्ट हो, त्यो त अब हाम्रो परम्परादेखि नै चलिरहेको, त्यसले पनि काम गरेको। भनिसकेपछि हामीले घरेलु ट्रिटमेन्ट पनि त्यसरी गर्न सक्ने रहेछौँ होइन। अब हामीले यसरी सरसर्ती बुझ्दा चाहिँ आँखामा फोहोर भयो भने चाहिँ आनो आउने समस्या हुँदो रहेछ, यसरी बुझौँ। जस्तो अघि यहाँले जुन बच्चा बालबालिकाको कुरा गर्नुभयो नि, अहिले त जन्मजातै पनि आँखामा समस्या आयो भन्ने पनि सुनिन्छ होइन। जन्मजातै आउने आँखामा देखिने समस्याहरू चाहिँ कस्ता कस्ता हुन्छन् र उसको अभिभावकले मेरो बालबालिकामा चाहिँ आँखाको समस्या छ है भनेर चाहिँ कसरी थाहा पाउने त? अब बच्चाहरूमा चाहिँ यस्तो हुन्छ, कोही बच्चाहरू जो प्रिटर्म के भने टाइम नपुगिकन जन्मेको बच्चाहरूकोमा चाहिँ यो रेटिनोप्याथी अफ प्रिम्याचुरिटी भनेर भन्छौँ होइन। त्यो भित्र जुन पर्दा हुन्छ नि, आँखाको भित्री भागको पर्दा त्यो नै डेभलप भए हुँदैन, त्यसैले डेभलप नभएपछि त्यो उक्किने चान्स भए हुन्छ। अब त्यसैले आजकल चाहिँ बच्चा टाइमभन्दा अगाडि नै जन्मियो भने एनआइसियूमा जान्छ, एनआइसियूको पिडियाट्रिसियनहरूले बच्चाको डक्टरले हेर्नुहुन्छ, हामी कहाँ रेफर गरिहाल्नुहुन्छ, त्यो एउटा चिज भयो। अर्को चिज चाहिँ आँखामा अब कुनै डिफेक्ट छ, आँखा नै राम्ररी बनेको छैन, त्यो विभिन्न एनोमालीहरू त्यो भयो भने पनि तुरन्त चिकित्सक आइहाल्नुहुन्छ। अर्को मुख्य चिज भनेको चाहिँ आँखामा सेतो चिज देखिन्छ कि, नर्मल्ली हेर्दा त हामीले देख्दैनौँ नि त होइन, हामीले बच्चाको आँखा त कालै देख्छौँ, सेतो चिज देख्यो भने चाहिँ यो चाहिँ केही चिज गडबडी छ है भनेर बुझ्नुपर्छ। र त्यो सेतो चिज चाहिँ जे पनि हुनसक्छ, एउटा चाहिँ पर्दा उक्किएको हुनसक्छ, अर्को चाहिँ जुन रेटिनोब्लास्टोमा भनेर भन्छौँ आँखाको क्यान्सर, जुन चाहिँ बालबालिकाहरूमा धेरै
धेरै हुन्छ। हो त्यो दुईटा चिजहरू देख्यो भनेदेखि चाहिँ बच्चालाई चाहिँ जति सक्दो तुरुन्तै छिटो ल्याएर चाहिँ डाक्टरलाई अथवा चिकित्सकलाई देखाइहाल्नुपर्छ। अब त्यो चिज पनि आमाले नै नोटिस गर्ने हो, किनभने दुध खुवाउँदा अथवा केही गर्दा त हेरचाह गर्दाखेरि हेरिन्छ नि त, आँखा कालो हुनुपर्ने, आँखाको भित्रको नानी कालो हुनुपर्ने, सेतो देख्यो भने त पक्कै पनि त्यो त केही समस्या छ भनेर बुझ्नु पर्यो, जुनलाई चाहिँ हामीले टाइमली एड्रेस गर्यो भने चाहिँ ठिक हुन्छ। भनेपछि जन्मजातै आँखाको क्यान्सर जस्तो समस्या पनि हुन्छ, यो लिएर जन्मेको हुन्छ बच्चाहरूमा यो रेटिनोब्लास्टोमा भनेर भन्छ नि। त्यसको उपचार चाहिँ छ कि? अब यसको उपचार चाहिँ यस्तो छ, अब कुन स्टेजको छ होइन, यो फेरि आँखामा सब स्पेसियालिटीहरू चाहिँ यति धेरै छ, यो चाहिँ अन्कोलोजिस्टले अथवा जुन हाम्रो यो अकुलोप्लास्टीले गर्छौँ होइन। अब यसमा चाहिँ के छ भनेदेखि आँखामा सेतो चिज देखियो होइन, सानैको बच्चा जतिखेर उसले 6 महिनाभन्दा अगाडि नै अरू चिजहरू हेर्न देख्न सक्दैन, राम्ररी फलो गर्न सक्दैन। आँखा त दुईवटा आँखा त कम्पेयर गरिन्छ नि, एउटा कालो छ एउटा सेतो छ भनेपछि पक्कै पनि त्यही छ होइन। भनेपछि यो चाहिँ भित्री भागबाट आउने किसिमको ट्युमर हुन्छ, यो चाहिँ बच्चाहरूमा एकदम कमन हो, रेटिनोब्लास्टोमा भनेर भन्छौँ। यसमा रेटिनोब्लास्टोमा ग्रुप भनेर एउटा क्रिएट पनि गरेका छौँ, रेटिनोब्लास्टोमा ट्रिटमेन्ट भनेर एउटा ट्रिटमेन्ट यो हामीले सेन्सिटाइज चाहिँ थुप्रै नै भइराखेको छ। अब हुँदै पनि आजकल त त्यति छैन, जुन 10-12 वर्ष अगाडि चाहिँ इभन हामीले जसरी किताबमा पिक्चरै देखाएको थियौँ नि, त्यो बढ्दा यत्रो ठुलो नै भएर त्यसमा इन्फेक्सन भएर फङ्गस भएर रुमालले ढाकेर ल्याएको पनि देखाएको थियौँ। तर अब यो विभिन्न यो सेन्सिटाइजहरू गरेर स्क्रिनिङ, अब आजकल त आँखाको क्याम्पहरू पनि हुन्छ नि त धेरै नै, यसले गर्दाखेरि आजकल त्यस्तो चाहिँ देख्नु परेको छैन कि, भने इनिसियल स्टेजमै आँखामा सेतो देख्न साथ चाहिँ नजिकैको अस्पतालमा ल्याइहाल्ने चाहिँ आजकल परिपाटी छ होइन। अब जस्तो बालबालिकाकै कुरा आउँदा यहाँ जोडिहालौँ, विशेष गरेर त कोरोना भाइरस पछाडि जुन लकडाउनको अवस्था रह्यो होइन, अब बालबालिकालाई पठन पाठनको लागि के त भन्दा अनलाइन क्लास भयो होइन। अब पहिला त जस्तो आँखा बिग्रिन्छ भनेर अभिभावकले पनि धेर मोबाइल हेर्नु हुँदैन भनेर जुन सिकाउने पद्धति थियो, र पछिल्लो समयमा यस्तो पनि भयो कि मोबाइल नहेरिकन ल्यापटप नहेरिकन त आफ्नो पठन पाठन पनि रोकिने अवस्था भयो होइन। लगातार अनलाइनमा जस्तो ल्यापटपमा बसेर होइन, मोबाइलमा बसेर ती बालबालिकाहरूले अध्ययन गर्दा चाहिँ हाम्रोसम्म ती बालबालिकाहरूको आँखामा चाहिँ कस्ता समस्याहरू देखिन्छन्? अब यो लकडाउनको पिरियडमा विशेष गरी यो बच्चाहरूले जुन अनलाइन क्लासहरू गरे नै आउनुहुन्छ हामी कहाँ, धेरै नै बच्चाको आँखा दुख्यो, टाउको दुख्यो अथवा अरू के भयो, बच्चाको कन्सन्ट्रेसन भएन। अब यो लकडाउनमा हामीसँग अप्सन पनि थिएन, त्यसैले 2-4वटा एडभाइसहरू चाहिँ के छ भने सकेसम्म बच्चालाई मोबाइलभन्दा पनि ठुलो स्क्रिन दिउँ, ल्यापटपै दिउँ होइन, एउटा सर्टेन डिस्टेन्स मेन्टेन गरौँ एउटा चिज। अनि अर्को चिज चाहिँ स्कुलहरूले मैले हेरिरहेको छु, किनभने मेरो आफ्नै पनि बच्चा छ, अरूहरूको बच्चाहरू देखिन्छ, स्कुलहरूले चाहिँ अलिकति हाफ एन आवर अथवा 45 मिनट्सपछि ब्रेक दिएछ कि, ब्रेक पनि दिएछ, नदिए पनि होइन, ब्रेक दिएछ। त्यसैले त्यसलाई कन्टिन्यू नगरौँ, ब्रेक गरेर गरौँ, एउटा चाहिँ ठुलो स्क्रिन दिउँ, अर्को चाहिँ डिस्टेन्स मेन्टेन गरौँ। बच्चालाई अब अनलाइन त सायद यो वर्षभरि नै जाला कतिपय स्कुलहरूमा होइन, अनि अब डेस्क र बेन्चमा बस्ने चाहिँ उ गरिदिउँ ताकि कम्फर्टेबली बसोस्, यसरी नबसोस् होइन। अब मेन चाहिँ त्यही हो, कन्टिन्यू नगरिकन ब्रेक गरेर त्यही फर्मुला हामी 2020 भनेर भन्छौँ। युजुअली स्कुलहरूले मलाई लाग्छ हाफ एन आवर पछि त उहाँहरूले ब्रेक दिइ नै राख्नु भएको छ, तर यहाँनिर के प्रब्लम आयो भने 2-3 घन्टा त क्लास भयो, त्यसमा टिचरहरूले ब्रेक दिइराख्नु भएको छ होइन। त्यसपछिको टाइममा चाहिँ अनि बच्चाले आफ्नो पर्सनल चिज हेर्ने भयो कि हो, पर्सनल चिज हेर्ने भयो। बच्चा त अब के होमवर्क सकायो अनलाइन छ, फेरि कि त ल्यापटप त नभने युजुअली मोबाइल, आइप्याड के हुन्छ तिनीहरूमा हेर्ने भयो है। अब त्यसमा चाहिँ पेरेन्ट्सकै नै आउँछ, रोल आउँछ हेर्नुहोस् है त। पछि त्यस पछाडि पनि आउनुभयो हस्पिटलमा भनेर यहाँले कुरा गर्दा नि कस्ता समस्या चाहिँ देखिए? अब बच्चाहरूको चाहिँ त्यो टाउको दुख्ने, आँखाबाट आँसु आउने, आँखा दुख्ने, पढे कि आँखा दुख्ने भयो। अब त्यो चाहिँ हामी एस्थेनोपिया भनेर भन्छौँ होइन, त्यो चाहिँ ग्याजेट्स रिलेटेड चिजहरू नै हो। अब मैले अघि भने नि त्यो टिचरले अब त्यो अनलाइन क्लास त गर्नु परिहाल्यो, त्यो स्कुलले स्ट्रक्चर गराएको छ, आधा घन्टापछि ब्रेक दिने अथवा 45 मिनट्सपछि। त्यसपछिको जुन पार्ट हुन्छ नि स्कुल सकिसकेपछि 3-4 घन्टा बच्चाहरू चाहिँ कन्टिन्यू नै हेरिरहेको हुन्छ, त्यो पार्टले धेरै असर गरे जस्तो मैले देखेको छु। अब त्यसमा चाहिँ मैले के भन्छु भने पेरेन्ट्सलाई अलिकति हेर्नु पर्यो, उसलाई अरू चिजहरूमा पनि इङ्गेज गर्नु पर्यो, अथवा केही सकेन भने घरमा जो छ उहीसँग जे काम गरिरहेछ त्यही कामतिर लाउन सक्नु पर्यो, आफू त्यही काममा गराउनु पर्यो। अर्को चिज चाहिँ जस्तो बच्चाहरूलाई
मिल्छ भने बाहिर यसो खेल्न पठाउनु पर्यो ताकि उसले ग्याजेट चाहिँ कम युज गर्छ। र अर्को चाहिँ के भने रुटिन बनाएर नै होइन, ल तिम्रो होमवर्क सक्यो अब तिमी आधा घन्टा हेर्ने त्यसपछि तिमी अरू काम गर्ने भनेर त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने आजकल यो प्रब्लम चाहिँ अलिक ठुलै एभ्री पेरेन्ट्सको चाहिँ त्यही हुन्छ, ल न डाक्टर साहब हेर्नुहोस् न मेरो बच्चाले एकदमै धेरै हेऱ्यो भनेर। अब मेरै बच्चाले पनि हेरिरहेको हुन्छ, तर त्यसरी कसरी म्यानेज गर्ने त्यो त प्यारेन्ट्सले नै गर्नु पर्यो। अनि यसमा म अर्को के जोड्न चाहन्छु भने बच्चाको त प्रब्लम छँदै थियो, यङ्स्टरको त छँदैछ। आजकल हाम्रो आमा बुवाहरू पनि त्यो मोबाइलमा चाहिँ यो धार्मिक सिरियलहरू रामायण महाभारत डाउनलोड गरेर उहाँहरू पनि आउनुहुन्छ है त। अब यो उसमा लकडाउनमा त काम भएन, उहाँहरू डाउनलोड गरेर यो महाभारत र रामायण पुरा सिरिज 3-4 घन्टा हेर्दा त उहाँहरूको पनि आँखा दुख्या छ। भनेको मतलब के हो भने जे चिज पनि धेरै गऱ्यो भने त राम्रो भएन नि, सबै चिजलाई टाइम सेट गर्नु पर्यो भन्ने हो। हजुर, अब हाम्रो आँखा स्वस्थ राख्नको लागि हामीले कस्तो दिनचर्या अपनाउने, खानपिनमा कसरी ध्यान दिने, अथवा हामीले वर्षमा कतिचोटि हाम्रो आँखा स्वस्थ छ है भन्ने हामीलाई थाहा एउटा फिल हुँदै पनि होइन, जचाउन जानको लागि चाहिँ कति टाइममा जाने डक्टरकोमा त्यस्तो केही छ? हजुर, अब हामी चाहिँ के भन्छ भने जो मान्छेहरूले चस्मा लाउनु हुन्न उहाँहरूलाई चाहिँ 6 महिनामा अथवा सक्नुहुन्छ भने 6 महिनामा, होइन भने 1 वर्षमा भनेर भन्छौँ। अब बच्चाहरूको चिजमा जो बच्चाहरूले चाहिँ सानो बच्चाहरूले चस्मा लाउँछ उनीहरूको ग्रोइङ त्यो एज छिटो बढ्ने भएको हुनाले आँखा पनि त त्यही अनुसार बढ्छ नि, त्यसो भएर 3 देखि 6 महिनामा चेक गराउनै पर्छ भनेर भन्छौँ। अनि अब जहाँसम्म स्वस्थ मानिस जो चाहिँ बच्चा पनि होइन 40 पनि पुगेको छैन बिचको हो भने चाहिँ उहाँहरूले चाहिँ 6 वर्षदेखि 1 वर्षसम्ममा 6 महिनादेखि 1 वर्षसम्ममा जचाउँदा चाहिँ राम्रो। अनि फेरि यहाँनिर जो मान्छे 40 कटिसक्या हुनुहुन्छ नि, 40 कटिसक्यो उहाँहरूलाई त पढ्न नजिक दृष्टिको लागि त चस्मा चाहिन्छ, उहाँहरूलाई चाहिँ फेरि हामी 6 महिनामा भनेर भन्छौँ। किनभने उहाँको उमेर बढ्दै जाँदा आँखाको त्यो नजिक हेर्ने शक्ति पनि गुम्दै जान्छ, त्यसैले त्यो करेक्सन गर्नको लागि उहाँहरूलाई चाहिँ 6 महिनामा भनेर भन्छौँ। कोरोना भाइरसको यो समयमा नि आँखाबाट पनि यो भाइरस सर्छ है भन्ने कुरा यो खास के हो, कसरी सर्छ, के छ यसको बारेमा अब यस्तो भयो, यो फर्स्टमा स्ट्याब्लिस भए चाहिँ जुनमा चाइनामा पत्ता लाग्यो, उहाँ चाहिँ अफ्थाल्मोलोजिस्टै हुनुहुन्थ्यो होइन। अब दुईवटा किसिमबाट सर्ने भयो। एउटा त के भने हाम्रो आँखा जाँच्दाखेरि टाढा बसेर अथवा यसरी हातले जाँचेर जाँच्ने होइन, मेसिनमा टाउको राखेर उहाँको र हाम्रो टाउको दुईटाको बिचमा सायद 1 फिटको पनि ग्याप हुँदैन, डाइरेक्ट भयो, त्यो त श्वास प्रश्वासबाट सर्ने भयो। अब अनि अर्को चिज चाहिँ कस्तो भने आँखाहरू हेर्दाखेरि हामीले आँखा यसो तल तन्काएर गर्दाखेरि आँसुहरू आउने भयो होइन, सिक्रेसनहरू आउने भयो, त्यो दुईवटा चिजबाट पनि सर्छ भन्ने कुरा भएको थियो होइन। अब त्यसको लागि अब के गर्यौँ भने हामीले अलिकति टाइम अनुसार टाइमले नै सिकाउँदो रहेछ। हाम्रो स्लिट ल्याम्प जुन भन्छौँ हेर्नेमा, त्यो दुईवटा पेसेन्ट र डक्टरको बिचमा हामीले एउटा ठुलो स्क्रिन जस्तो ट्रान्सप्यारेन्ट स्क्रिन जस्तो प्लास्टिकको बोर्ड राख्यौँ, डाइरेक्ट त छेक्यो। अनि अर्को चिज के गर्यौँ भने पेसेन्टलाई पनि मास्क लगाइदेऊ, हामीले नि मास्क लगायौँ होइन, त्यो प्रिभेन्ट भयो। अर्को चाहिँ हामीले आफैले पन्जाहरू लगायौँ ताकि डाइरेक्ट हाम्रो कन्ट्याक्टमा नहोस्, किनभने हामी त केही गरी इन्फेक्टेड भयो भने हामी त भयो नेक्स्ट पेसेन्टको पनि त हेर्नु पर्ने, पेसेन्ट राइट्स पनि त छ नि। त्यो बाहेक हामीले चाहिँ ग्लोभ्सहरू बेला बेलामा चेन्ज गर्ने, स्पिरिटले सफा गर्ने, अनि हरेक बिरामी गइसकेपछि त्यो स्लिट ल्याम्पमा चाहिँ स्पिरिटले पुस्ने गऱ्यौँ, त्यसरी काम गऱ्यौँ। एउटा चिज चाहिँ अर्को चिज चाहिँ अब त्यही पेसेन्टलाई उहाँहरूले नि मास्क लाउने, हामीले नि मास्क लाउने, कुरा गर्दा अलि डिस्टेन्समा बसेर कुरा गर्ने, अनि यहाँ राखेर हेरिसकेपछि फेरि पेसेन्टहरूलाई बिरामीहरूलाई अलिकति टाढा राखेर अनि एक्सप्लेन गर्ने, हामीले चाहिँ त्यसरी गऱ्यौँ। सर्ने माध्यम चाहिँ यही दुईवटा हो, एउटा सिक्रेसनबाट भयो, एउटा चाहिँ श्वास प्रश्वासबाट भयो। हजुर, अब जस्तो कोरोनाको समयमा चाहिँ जुन सशस्त्रको हस्पिटल जुन बलम्बुले चाहिँ एउटा उदाहरणीय काम गरेको थियो, म्यानेजमेन्ट जुन व्यवस्थापन कसरी मिलाउनु भएको थियो त्यहाँ उपचार गर्दाको? अब यस्तो भयो, हामी त फोर्स भयौँ, रिलेटेड फोर्स होइन, अब सशस्त्र प्रहरीमा अब गभर्मेन्टले अब सशस्त्र प्रहरी सरकारी अस्पतालमा पनि सशस्त्र प्रहरी आर्मी अथवा नेपाल प्रहरीले गर्ने भनेर जुन एक किसिमको आदेशात्मक दिइसकेपछि त अब हामीले गर्नै पर्यो होइन। गर्नै पर्यो भनेपछि हामीले दिनरातै गरेर अब पेसेन्ट त आउनुहुन्छ, खासै भन्यो भने हामीसँग त्यति धेरै म्यान पावर पनि थिएन होइन। हामी ठुलो हस्पिटल पनि होइन, जम्मा 110 बेडेड हस्पिटल हो, म्यान पावर पनि त्यही अनुसार कमै थियो। अब गर्ने भनिसकेपछि त इमर्जेन्सी म्यानेजमेन्ट त जसरी पनि गर्नु पर्यो, त्यही अनुसार चाहिँ
हामीले सुरुमा चाहिँ 3टा यो युनिफाइड को कन्सेप्ट आएको थियो, आर्मी, पुलिस र हाम्रो सशस्त्र। तर मेन साइड चाहिँ सशस्त्रमै भयो र हामीले जुन हाम्रो भएको 2टा गणको ब्यारेकहरूलाई तुरुन्त खाली गऱ्यौँ र त्यसमा विदिन एकदम सानो थोरै समयमा त्यसलाई आइसियुमा रूपान्तरण गऱ्यौँ हामीले। पुरै दिन रात काम गरेर अहिले पनि म भन्छु हामी त म्यानेजमेन्टमा रह्यौँ तर जो मान्छेहरू त्यो फ्लोरमा काम गर्नुभयो उहाँहरूलाई त भन्छु नि, उहाँहरूलाई त म चाहिँ भने जति धन्यवाद दिए पनि पुग्दैन होला कि उहाँहरूको काम हुन्छ नि, हरेक मान्छे खट्याएको छ त्यहाँ। अब भन्नुहोस् न लामो छोटो टाइममा नै आइसियु सेटअप गर्नु पर्यो, त्यसपछि बिरामी आउन थाल्यो, बिरामीलाई अब त्यो ड्युटी मिलाउनु पर्यो। हामीलाई सजिलो चाहिँ के भयो भने हामीले सबैतिरबाट सहयोग पायौँ, इभन हाम्रो सङ्गठन प्रमुखबाट सहयोग पायौँ, इभन हामीले स्वास्थ्य मन्त्रालयबाट, हामीले सबैतिरबाट सहयोग भएर सबैको त्यो कम्बाइन्ड इफोर्ट हो क्या त्यो चाहिँ। अब म्यानेजमेन्टको पार्ट त कम्बाइन्ड इफोर्टले गर्दाखेरि चाहिँ त्यो सफल भएको हो। अहिले पनि भन्नुहुन्छ सशस्त्र प्रहरीमा हामी गएर निको भयो भने इभन मैले बाहिर नै भेट्छु, म भन्दिनँ म सशस्त्र प्रहरीबाट म भन्दिनँ उहाँले यस्तो राम्रो भयो डाक्टर साहब हामी आयौँ भनेर। एउटा चाहिँ के भने त्यहाँ उपचार गर्ने डाक्टर जुन र अरू स्वास्थ्यकर्मीहरू भयो नि 14 दिनसम्म त्यही नै बस्नुहुन्थ्यो कि उहाँहरू। 14 दिन त्यही नै भएपछि त उनीहरू बिरामीको र डाक्टरको त एकदम क्लोज कन्ट्याक्ट भयो नि त त्यहाँ त उहाँहरूको त सुपरभिजन त 24 घण्टा भयो। त्यही भएर पनि यो चाहिँ सबैको कम्बाइन इफोर्टै हो।